श्रीमद् भागवत गीता जो छ महाभारत ग्रन्थ अन्तर्गत आउँछ। महाभारत जो प्रचलित महाभारत छ यहाँ यो मर्त्यलोकमा हामी बीचमा मनुष्यहरूका बीचमा जो महाभारत प्रचलित छ त्यो महाभारतमा 1,00,000 श्लोकहरू छन्। वास्तवमा महाभारत 60 लाख श्लोकले युक्त ग्रन्थ हो। 60 लाख श्लोकले युक्त ग्रन्थ हो महाभारत, जसलाई महाभारतको आदि पर्वमा स्वयं व्यासले पनि चर्चा गर्नुभएको छ। आदि पर्वमा प्रसङ्ग आउँछ कि महाभारत 60 लाख श्लोकले युक्त छ। तीमध्ये 30 लाख श्लोकहरू नारद वक्ता भएर नारदले स्वर्गलोकमा प्रसारित गर्नुभएको थियो, प्रचार गर्नुभएको थियो। जो महाभारतको 30 लाख श्लोकहरूको हामीलाई त्यो 1,00,000 श्लोकको महाभारत नै यति ठुलो भएको छ कि पढ्न मन लाग्दैन। यति मोटा मोटा ग्रन्थ छन्, 6-7 वटा आउँछन् 1,00,000 श्लोकमा। त्यही पनि बुझ्ने भए त हुन्थ्यो, संस्कृतमा छन्। अनि एक त किताब देखेरै पढ्न मन लाग्दैन, धेरै मोटो भएपछि मन मर्छ कि पढ्न। यत्रो किताब र चाहिँ के पढ्ने यो हुन्छ नि। अब स्वाभाविक रूपमा कमसेकम यसो 1 घन्टा बसेर पढ्न सकिने कुरो होइन नि पढ्ने भन्ने। धन्न नारदले कृपा गरेर त्यो 60 लाख श्लोकको गीता महाभारत सर्लक्क ल्याएर हामीलाई दिनु भएन। कसैले पनि नपढ्ने रहेछ। कमसेकम अहिले त 1000मा 1 भेटिन्छन् महाभारत पढ्ने। त्यो 60 लाख श्लोकै ल्याएर दिए भए यसै नै पढ्न भ्याइन्न थियो। उमेर कहाँ पुग्थ्यो त्यो 60 लाख पढ्नलाई? पढेर मात्र भएन, पाठ गरेर मात्र भएन, बुझ्नु पनि पर्यो। त्यो 1,00,000 श्लोकको महाभारतभित्र रहेको 700 श्लोकको गीता जीवनभर उल्टाइ पल्टाइ गरेर पढ्दाखेरि पनि सधैँ नयाँ नयाँ कुराहरूको नयाँ विषयसँग जम्का भेट हुन्छ। भागवत गीता प्रत्येक दिन 6 अध्याय अध्ययन गर्ने गर्छु। 3 दिनमा सकिन्छ 18 अध्याय। प्रत्येक 3 दिनमा भागवत गीता सकिन्छ पढेर, तर बुझेर कहिले सकिन्न रहेछ। यो चाहिँ 14-15 वर्षको अनुभव बताएको, पढेर सकिन्न रहेछ। श्रीमद् भागवतको विषयमा मेरा परम पूजनीय शिक्षा गुरु राधागोविन्द गोस्वामी महाराजले एकपटक भन्नुहुन्थ्यो। आजकल उहाँले बताउँदै हुनुहुन्थ्यो आफ्ना शिष्यहरूलाई भागवत पढ, गीता पढ भनेर उपदेश दिएर पठाउनुहुन्छ अरे। 6-7 महिना पछाडि आउँछन् अरे, महाराजजी गीता पढिसक्यो, भागवत पनि पढिसक्यो, एकदम खत्म गरिसकेँ मैले पढेर, अब के गरौँ? महाराजजी हामीलाई भन्नुहुन्थ्यो, अब देखिए क्या बताएं इनको कि हम 60 साल से वही गीता अध्ययन कर रहे हैं, हमारा कभी खत्म नहीं हुआ। अरे इनका 6 महीना में खत्म हुआ, सच में खत्म ही हुआ। ये वास्तवमा खत्म नै गरे। किन 60 वर्षदेखि मैले पढेर मैले कहिले सिद्ध्याउन सकिनँ गीता। 60 वर्षदेखि मैले अध्ययन गरेर कहिले भागवत पूर्ण गर्न सकिनँ। यिनले 6 महिनामै सकाइदिए। मान्छे तिनले सकाइदिए। र महाराजजी भन्नुहुन्थ्यो, ऐसे करके वेद पढेंगे तो वेद अंती अवश्य होंगे। वो मतलब वेद का ही अंत कर देंगे। कि ये चाहिँ वेदान्ती हुन्छन्, वेदलाई अन्त गर्नेवाला हुन्छन्। वेद अध्ययन गरेर वेदको अन्तसम्म पुगेका वेदान्ती होइन कि वेदलाई नै अन्त गर्दैन वेदान्ती, कि वेदको मर्म नै सकाइदिने वेदान्ती। यसकारण गीता, एक त गीता आफै सर्वशास्त्र सार, सबै शास्त्रको सार। र भगवत गीता जो 30 लाख श्लोकले युक्त महाभारत स्वर्गलोकमा नारदले प्रचारित गर्नुभयो। आज पनि त्यहाँ महाभारतको चर्चा हुँदाखेरि 30 लाख श्लोकले युक्त महाभारतको चर्चा परिचर्चा हुन्छ देवलोकमा। किन? तिनको आयु हाम्रोभन्दा धेरै छ। हाम्रो वर्ष दिने बित्दा तिनको बल्ल 24 घण्टा बित्छ। हामीले अस्ति माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति स्नान गऱ्यौँ, देवघाट गर, कहाँ देवघाट गर त गर्न दिएनन् क्यार। त्यहाँ राजनीतिक भेलासेला गर्ने भएदेखि गर्न दिन्थे, अब धार्मिक अनुष्ठान गर्न दिन्न, असुरहरूको राज। त्यहाँ देवघाट आदि पवित्र तीर्थस्थलहरूमा गएर हामी माघ स्नान गर्ने गर्छौँ, माघे सङ्क्रान्ति मनाउने गर्छौँ।
र त्यो दिनबाट देवताहरूको दिन सुरु हुन्छ। एक ऐन उत्तरायण र दक्षिणायन जुन भन्छौँ, एक ऐन उत्तरायण भनेको माघ 1 गतेदेखि असार मसान्तसम्म, अनि दक्षिणायन भनेको साउने सङ्क्रान्तिदेखि पुसको मसान्तिसम्म। यो एक ऐन भनेको देवताहरूको केवल 12 घन्टा हुन्छ। अर्थात् हाम्रो वर्ष दिन बित्दाखेरि बिचारा देवताहरूको एक दिन हुन्छ। 2 छाक खाना खान्छन् त्यति बिचमा, अनि 8-10 घन्टा सुत्छन्, बिहान उठ्छन्, दत्युन गर्छन्, स्नान गरेर ओरेर फेरि दिन बिताउँदा हाम्रो यहाँ वर्ष दिन बित्छ। त्यसकारण तिनका लोकमा 30 लाख श्लोकले युक्त महाभारत सुनाउँदा पनि समस्या भएन। आयु हाम्रा हिसाबमा त धेरै भयो। एक रात्रिमा हाम्रो त 6 महिना व्यतीत हुन्छ, अनि एक दिनमा देवताहरूको एक दिनमा हाम्रो 6 महिना सकिन्छ। यस प्रकार देवताहरूको देवलोकमा 30 लाख श्लोकले युक्त महाभारत ग्रन्थ प्रचारित छ। तत्पश्चात 15 लाख श्लोकले युक्त महाभारतको प्रति प्रसारित छ। कहाँ? पितृलोकमा। जो देवल, असित आदि महान ऋषिहरूले पितृहरूलाई श्रवण गराउनुहुन्छ महाभारत। 15 लाख श्लोकले युक्त। हाम्रो एक पक्ष पितृहरूको एक दिन हुने गर्छ, अनि हाम्रो अर्को पक्ष पितृहरूको रात्रि हुने गर्छ। शुक्ल पक्ष दिन, कृष्ण पक्ष रात्रि। हाम्रा यहाँ 1 महिना बित्दा पितृलोकमा केवल 1 दिन बित्छ। त्यसै गरी 14 लाख श्लोकले युक्त जो ग्रन्थ छ महाभारतको, त्यो शुकदेवले गन्धर्व र यक्षहरूलाई प्रचार गर्नुभएको थियो, शुकदेव गोस्वामीले। र 1 लाख श्लोकले युक्त जो महाभारत छ, त्यो महाभारत यहाँ प्रसारित भएको छ मनुष्य लोकमा। जो वैशम्पायनले जनमेजयलाई, जनमेजय भनेका परीक्षितका छोरा, परीक्षित पुत्र जनमेजयलाई वैशम्पायनले सुनाउनु भएको जुन ग्रन्थ छ, त्यो ग्रन्थ महाभारत आज हामी बीचमा प्रसारित महाभारत, प्रचारित महाभारत हो। र त्यो महाभारतमा उवाच, पुष्पिका आदि सबै जोडेर 1,02,17 श्लोकहरू रहेका छन्, जसलाई सामान्य हिसाबमा हामीले भन्दा 1 लाख श्लोकहरू भन्ने गर्छौँ। वास्तवमा श्लोक सङ्ख्या चाहिँ 1,02,17 श्लोकहरू रहेका छन् महाभारतमा, जसमा उवाच, पुष्पिका आदि सबै जोडेर त्यति श्लोकहरू पुर्याइन्छ। र श्रीमद् भगवत गीता त्यही 1,02,17 श्लोकहरू भित्रको 700 श्लोकलाई श्रीमद् भगवत गीता भन्छौँ। जो श्रीमद् भगवत गीता भगवान साक्षात् श्रीकृष्णचन्द्रका मुखाश्रित मुखबाट, मुखकमलबाट प्रसारित श्रीमद् भागवत गीता साक्षात् भगवानको जो दिव्य वाणी, भगवत गीताको महिमा सम्बन्धमा चर्चा गर्दा यसको यथार्थ वर्णन गर्नै सकिँदैन, किनभने सर्व वेद सार, सम्पूर्ण वेद वेदान्त आदिको सार, बडो रहस्यमय ग्रन्थ छ भगवत गीता। कुनै पनि पृष्ठ पल्टाउनुहोस्, हर श्लोकका हर पदहरू मेरै लागि भने हो कि जस्तो लाग्छ। त्यो केवल मलाई मात्र त्यसको अनुभूति हुँदैन, जसले अध्ययन गर्छन् सबैलाई त्यही अनुभूति हुन्छ, यो मेरै लागि भनेको हो कि। श्रीमद् भगवत गीताका प्रत्येक श्लोक, प्रत्येक पद हाम्रै लागि हुन्।